नमस्कार टु दि पोइन्टमा स्वागत छ म राजीव खत्री सेता सेता कपडामा काला काला मान्छे जनताद्वारा जनताले जनतालाई भन्थे कंगाल भए जनता नाङ्गो पारेर र राष्ट्र यो देशको काट्टो खानेहरूले जे पापीले करिब डेढ दशक अघितिर लेखे अनि गाए सायद हामी जनताबाट नागरिक हुन कहिले सकेनौँ र त यो देशको काट्टो खानेहरूले काँधमा टेकेर गुच्चुकमा हान्ने अवसर पाए गिरीबन्धु काण्ड घटाएर के भयो त प्रधानमन्त्री बन्न पाइहालिन्छ नक्कली शरणार्थी बनाएर के भयो त पावरफुल मन्त्री भइहालिन्छ नेपाली स्काउटको जग्गा कब्जा गरेर के भयो त मन्त्री बन्न पाइहालिन्छ मारपिट गरियो त के भयो मुद्दा फिर्ता लिने कानुन मन्त्रालय छँदैछ जमिन कृत्यकरण गरियो त के भयो सर्वदलीय बैठक छँदैछ सुन तस्करी र एनसिएल कर छली भयो त के भयो छानबिन गर्ने पकेटको समिति छँदैछ ज्यान मारियो त के भयो कैद माफी छँदैछ सेटिङ छँदैछ आज जे पापीको यो गीत फेरि सम्झिरहेको छु नाङ्गो पारे राष्ट्र यो देशको काट्टो खानेहरूले जनताद्वारा जनताले जनतालाई भन्थे सेता सेता कपडामा काला कालकाला मान्छे जनताद्वारा जनताले जनतालाई भन्थे गङ्गाल भए जनता नङ्गो पारे राष्ट्र देशको गुटो खाले हरूले गुदे वर्षको एकपटक देखाइने गाई जात्रा यी गाई जात्री दलका नायकीहरूले हरेक दिन देखाउँछन् जनतालाई अब कसरी झुक्याउन सकिन्छ भन्ने ध्याउन्नमा रहन्छन् सङ्घीय देश तिन तहको सरकार छ सरकार त उहीँ हो दादागिरी छ जे पापीले गाएको गीत जस्तै बालवाटारको दरबार अहिले प्रधानमन्त्री कार्यालय होइन ना, नाट्यशाला जस्तै देखिन्छ जुन सुकै अपराध गर्नुहोस् स्वागत छ तर चरणदास हुनुपर्छ पपटलाल हुनुपर्छ पार्टीलाई दान गर्न सक्ने हुनुपर्छ यो देश दलाल र माफियाहरूका लागि स्वर्ग साँच्चै नाङ्गो पारे राष्ट्र यो देशको काट्टो खानेहरूले नेता पाल्न जनता गदा बन्न सक्दैनन् तर बन्न विवशन महँगी र काला बजारीले जनतालाई गदा बनाएको शरणार्थी जस्तो जीवन आफ्नै देशभित्र डर लाग्छ देखता सङ्गी साथी मित्र भन्दै जे पापीले पापीहरूको गीत त्यसै गाएको हो र देश छ नागरिकता छ तर त्यही देशको नागरिकता च्यात्न लगाएर विदेशी शरणार्थी बनाउनेहरूको के आशा गर्न सकिएला राणाको घोडा चढ्न नपाएर कङ्ग्रेस भएकाहरू ठुला बाहुसँग अंशको कुरा नमिलेर कम्युनिस्ट भएकाहरू छिमेकीको कुखुरा चोरेर जेल गएकाहरूले क्रांति गरेर जेल गएको कथा बनाइदिए अर्काको काँक्रो चोर्न जाँदा थाक्रोले कोरेको खत पुलिसले हानेको गोलीको खतको कथा बनाएर देश लुटे सामन्तवादको व्यथा सुनाएर देश खोक्रो बनाए जनतालाई नाङ्गै बनाए महँगी बढाइयो युवा पुस्तालाई शरणार्थी जीवन जिउनका लागि विदेश जबरजस्ती पठाइयो यो देशको काट्टो खानेहरूले सरकारले तिन महिनामै एक खर्ब सार्वजनिक ऋण लिएको छ कहाँ जान्छ यी पैसा कसको घरमा जान्छ यी पैसा कसको गोदाममा जान्छन् यी पैसा कसको कोठीमा जान्छन् यी पैसा कसको हवेलीमा जान्छन् यी पैसा किनकि सार्वजनिक उपलब्धि केही देखिँदैन त्यही भएर पनि बेला बेला जे पापीलाई स्मरण गर्नुपर्छ किनकि उनले त गीत गाइदिएका छन् त्यसको भिडियो यो देशका नालायक राजनीतिज्ञले जस्ताको त्यस्तै उतारिदिएका छन् कङ्गाल भए जनता नाङ्गो पारे राष्ट्र खानेहरूले को प्रसाद कोइरालाले सुरुवात गरेको मेलमिलाप नीति शेरबहादुर देउवासम्म आइपुग्दा ठग नीतिमा पुग्यो रासपा जस्तो हिजो अस्ति मात्रै आएको फुच्चे दलसँग पौँठे जोरी खेलेर बसेको छ कति छोटो चित्त कहिले सहकारीको मुद्दा झिकेर रासपा नेतालाई फसाउने षड्यन्त्र कहिले रासपालाई चियापान समारोहमा बाइपास परम्परागत पार्टीका जरा हल्लिएको छ परम्परागत पार्टीहरू डरले थुरथुर छन् रासपासँग यो परिवर्तनको जित हो यस्ता कमसल खालका पार्टीले देश निकास र विकास देलान भनेर एक रति पत्याउन सकिँदैन अमरेश र कङ्ग्रेस एउटै थिए अमरेश पहिले कङ्ग्रेस भएकैले संसदमा नाङ्गिए कङ्ग्रेस एमालेको बुई चढेर देशैभरि नाङ्गिएको छ जे होस् अमरेशले कङ्ग्रेसलाई उसको औकात उबेला देखाइदिए उता भारतीय टिभी च्यानलमा एउटा लोकप्रिय हिन्दी धारावाहिक छ तारक मेहताका उल्टा चस्मा धेरैतिरबाट प्रयास गर्दा पनि एउटा पात्र पत्रकार पपटलालको विवाह हुन सकेको छैन विवाह होला होला जस्तो हुन्छ तर अन्त्यमा परिणाम आउँदैन पत्रकारिताको माध्यमबाट दुनियाँ हल्ल्याउने पपटलालले आफ्नो विवाह गर्न सकेको छैन नेपालको पत्रकारिता पनि घरिघरि पपटलालको बिहे जस्तै लाग्छ अब त प्रभावकारी होला कि जस्तो हुन्छ अन्त त हुँदैन करिब अघि एक वर्ष अघि भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा जारी थियो त्यहाँको एउटा कम्बल पत्रकारिताको भिडियो बाहिर आएको थियो जसमा एकजना पत्रकार कम्बल ओडेर त्यहाँको रौनकताबारे लाइभ प्रसारण गरिरहेका देखिन्थे सँगै अर्का पत्रकार छेउमा बसेर कम्बल पत्रकारको कुरा गर्न थाल्छन् नभन्दै कम्बल पत्रकार ती पत्रकारका नजिक आउँछन् र कहाँबाट आउनुभयो भन्दै प्रश्न गर्छन् उनले आफू आएको ठाउँबारे जानकारी गराउँदै उल्टै प्रश्न गर्छन् तपाईँ यो कम्बल ओढेर को पत्रकारिता गर्नुहुन्छ देशमा शिक्षा स्वास्थ्य लगायतका तमाम समस्या छन् जनतालाई टोपी लगाइरहनु भएको थियो अब भ्रमको कम्मल उडाउन थाल्नुभयो कम्मल पत्रकार नाजवाफ हुँदै त्यहाँबाट बाहिरिन्छन् नभन्दै धर्मको आडमा राजनीति गर्न खोज्ने मोदीको पार्टीले त्यही ठाउँमा नमज्जाको पराजय भोग्नु पर्यो नेपालमा पनि अदालतका केही फैसला पार्टी कार्यालयमा लेखिन्थ्यो जस्तो लागेको थियो समाचारका फ्रन्ट पेज पनि पार्टी कार्यालयमै लेखिन्छन् जस्तो जनतालाई लाग्न थालेको छ यसको जवाब को पत्रकारले दिने रविका बारेमा तमाम प्रश्न उठे उठेका छन् उठ्नुपर्छ कोही भगवान् होइनन् भगवान्कै कर्मका बारेमा त प्रश्न गर्न सकिन्छ भने यी त यही समाजबाटै उठ्दै गरेका मान्छे हुन् लिडर हुन् प्रश्न स्वाभाविक हुन्छ तर उनीहरूको खेदो खन्दै गर्दा गिरिबन्धु नक्कली भुटानी शरणार्थी प्रकरण एनसिएल कर छलीको फलोअप किन आउँदैन जन जनजनको प्रश्न यसैमा हो पहिला खबर छापेपछि बिक्थ्यो अहिले बिकेर खबर छापिन्छ भन्ने भाष्य सिर्जना हुन थालेको छ एउटा काल थियो काँच या सिनेमाका पर्दामा देखिने जति सबै हिरो दरिन्थे अब पर्दामा देखिनेले न्याय गर्नुपर्छ भन्ने संसारको सर्वमान्य सत्यले जितेपछि मानिसहरू सचेत भए कुनै दिन यही फुगोल हो धर्मराज थापाले चौतारीमा गीत उराल्दा भात छड्काउँदै गरेका भान्से गाई चराउँदै गरेका गोठाला र घाँस काट्दै गरेका खेतला दौडिन्थे मुक्तिको आवाज घन्काउने राल्फा नामका दुई चार ठिटा गिटार बोकेर गामघर डुल्दा उनीहरू प्रशस्तै श्रोता पाउँथे मनोरञ्जनका साधनको सीमितताका कारण त्यो अवसर जुरेको थियो अब सूचना कोच्याउने जमाना गए मानिसको हातमा लाखौँ रोजाइ छन् जो संसारको जुनसुकै कुनाबाट छिनका छिन रोजी रोजी हेर्ने सुन्ने क्षमता प्राप्त गर्छन् सुनेको जानेको देखेको राम्रो लाग्ने जमानालाई नयाँ आएको आविष्कारले बिरानो बनाउँदै लगेको छ दर्शकवृन्द टु दि पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ आज हामीले विभिन्न राजनीतिक सहितको सामग्री लिएर आएका छौँ दर्शकवृन्द विवादित व्यवसायी मिनबहादुर गुरुङले दान दिएको जग्गामा पार्टी कार्यालय बनाउने एमालेको कदमले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली धर्म सङ्कटमा फँसेका छन् भाटबटिनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले दस रोपनी चौध आना जग्गा दिएर आफ्नै लगानीमा एमालेको सुविधा सम्पन्न भवन बनाउन सुरु गरिसकेका छन् जसलाई सत्ता र शक्ति स्वार्थको साँठगाठको रूपमा हेरिएको छ किनकि एमाले सरकारको नेतृत्वमा छ र उसलाई जग्गा दान दिने व्यवसायी गुरुङ विवादित पात्र हुन् व्यवसायी गुरुङ ललिता निवास प्रकरणका आरोपी मात्र नभई एउटा मुद्दामा दोषी समेत ठहर भइसकेका छन् विवादित व्यवसायीले पार्टी कार्यालय बनाइदिनेमा पार्टी उच्च तहका नेताहरू मौन रहे पनि कतिपय स्थायी कमिटी सदस्य तथा केन्द्रीय सदस्यहरूले विरोध जनाएका छन् पार्टीका तल्लो तहका कार्यकर्ताले पनि यसलाई निको मानेका छैनन् हरेक तहबाट यस विषयमा प्रश्न उठाइएका छन् तर बदनामै भए पनि मुखमै आएको मिनबहादुरको बक्सिस नछाड्ने मुडमा एमाले पुगेको छ त्यसैले मिनबहादुरको बक्सिस विरुद्ध बोल्ने नेताहरूलाई एमाले धम दम स्पष्टीकरण सोध्न थालेको छ हेरौँ यो रिपोर्ट विवादित व्यवसायी मीनबहादुर गुरूङले दान दिएको जग्गामा पार्टी कार्यालय बनाउने एमालेको कदमले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली धर्म संकटमा फँसेका छन् भाटबटिनी सुपर मार्केटका सञ्चालक मिन बहादुर गुरूङले दश रोपनी चौध आना जग्गा दिएर आफ्नै लगानीमा एमालेको सुविधा सम्पन्न भवन बनाउन सुरु गरिसकेका छन् जसलाई सत्ता का र शक्ति स्वार्थको साँठ काँठका रूपमा हेरिएको छ विवादित व्यापारीले पार्टी कार्यालय बनाइदिनेमा पार्टी उच्च तहका नेताहरू मौन रहे पनि कतिपय स्थायी कमिटी सदस्य तथा केन्द्रीय सदस्यहरूले विरोध जनाएका छन् तहका कार्यकर्ताले पनि यसलाई निको मानेका छैनन् हरेक तहबाट यस विषयमा प्रश्न उठाइएका छन् तर बदनामै भए पनि मुखमै आएको मिन बहादुरको बक्सिस नछाड्ने मुडमा एमाले पुगेको छ त्यसैले मिन बहादुरको बक्सिस विरुद्ध बोल्ने नेताहरूलाई एमाले धमाधम द्धम स्पष्टीकरण सोध्न थालेको छ पार्टीको केन्द्रीय भवन निर्माणका सन्दर्भका बारेमा चलिरहेका छलफल कार्यालयका पार्टी निर्णयको विरुद्धमा जाने पार्टीका नेताहरूलाई पार्टीका तर्फबाट स्पष्टीकरण सोध्ने निर्णय भएको छ त्यसै गरी लामो समय पार्टी नीतिसँग असहमत राखेर आफ्ना विचारहरू प्रकट गरिरहनुभएका पार्टीका पूर्व उपाध्यक्ष भीमरावललाई पनि पार्टीका तर्फबाट स्पष्टीकरण सोध्ने कुरा भएको छ त्यसै गरी पार्टी स्थायी कमिटी सदस्य बृन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमी सेनाले पार्टी निर्णय विपरीत सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएकोमा के कति कारणले उहाँहरूले त्यस प्रकारका गतिविधिहरू गरिराख्नु भएको छ भन्ने विषयमा स्पष्टीकरण कुरा भएको छ मनमोहन अधिकारी र मदन भण्डारी जस्ता साधकी र वैचारिक नेताले हुर्काएको पार्टीमा उनीहरूको त्याग र रा निष्ठाको राजनीतिलाई नेतृत्वले कुल्चिएर रा व्यापारीको हातमा पार्टीलाई पुर्याएको भन्दै असन्तुष्टि चुलिएको बेला सत्ता सहयात्री दलहरूले पनि प्रधानमन्त्री ओलीको जवाफ मागेका छन् एमाले पार्टीको केन्द्रीय कार्यालय निर्माण गर्न एकजना सुपरिचित व्यवसायीले एक अरब रुपियाँ भन्दा बढी मुद्रा पर्ने जग्गा भएको अनि भवन पनि उहाँले नै निर्माण गरिदिने घोषणा पनि गर्नुभएको यो विषय यो बेलामा निकै बहसमा चर्चामा प्रश्नमा विवादमा परेकै छ यसबारेमा विविध कोणहरूबाट टिप्पणीहरू हुँदै गर्दाखेरि केही गम्भीर प्रश्नहरूमा छलफल गर्नै पर्ने देखिएको छ पहिलो कुरो नेपाल देशले अङ्गीकार गरेको सामाजिक न्यायसहितको उदार अर्थव्यवस्थाको नीतिको बेलामा राज्य र निजी क्षेत्रको बिचमा सम्बन्ध कस्तो हुने राजनीतिक दल र निजी क्षेत्रबिचको सम्बन्ध त्यसको सिमाना त्यसको मर्यादा कुन रूपमा रहने यी विषय स्वाभाविक रूपमा घाँसिन्छ तर एउटा व्यवसायीले एउटा राजनीतिक दलको कार्यालयको निमित्त एउटा सानो रकम उपलब्ध गराउने भन्ने विषय एउटा हो तर यति ठुलो रकमको विषय आउँदै गर्दाखेरि स्वाभाविक रूपमा यसमा जवाब दिनुपर्ने दायित्व एमाले प्रधानमन्त्रीजीको हो कोभिड नाइन्टिनको असरले देशको अर्थतन्त्र अझै उठ्न सकेको छैन धेरै व्यापारी पलायन भइसकेका छन् गुरुङले पनि कोभिड नाइन्टिनको असर खेपिरहेका छन् आफ्नै सङ्कटमा रहेका व्यापारी गुरुङले केही न केही स्वार्थको कारण नै एमालेमा एमाल लगानी गरेको धेरैको बुझाइ छ चुनौतीपूर्ण अवस्थामा रहेको मुलुकको अर्थतन्त्रमा सुधार ल्याउन बढ्दो व्यापार घाटा न्यूनीकरण गर्न निर्यातमूलक उद्योगको प्रवर्धन गर्न स्वदेशी उद्योगको संरक्षण अपरिहार्य छ अनि मात्र हामी आत्मनिर्भर बन्न सक्छौँ रोजगारी बढाउन सक्छौ सरकारको बढी राजस्व सङ्कलन गर्न सक्छौँ मुलुकलाई समृद्धितर्फ लैजान नीतिगत स्थायित्व एवं कानुनी सुधार अपरिहार्य छ सरकार लगानी ने यस लगानी सम्मेलन को पूर्व संध्या में कई कामून में सुधार गई हमें स्वागत भी कर सकता छ अजस्ता धेरे पुराना कामून सुधार आवश्यक असांदर्भिक काून को खारिजी नहीं करन भी लिया आवश्यक इसका विषय में विस्तृत अध्ययन करी नेपाल उद्योग परिसंघ ने सरकारला उपलब्ध कराई सकता परिसंघ को वेबसाइट में उपलब्ध रहोक जानकारी कराने चाहिए एमाले व्यवसायी गुरुङसँग लिएको जग्गा दान स्पष्ट रूपमा स्वार्थ बाजिएको छ किनकि एमाले सरकारको नेतृत्वमा छ र उसलाई जग्गा दान दिने व्यवसायी गुरुङ विवादित पात्र हुन् व्यवसायी गुरुङ ललता निवास प्रकरणका आरोपी मात्रै नभई एउटा मुद्दामा दोषी समेत ठहर भइसकेका छन् अख्तियार दुरूपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा विशेष अदालतले उनलाई गत तीन फागुन दुई हजार अस्सीमा दोषी ठहर गरेको थियो जसमा दुई वर्ष कैद र अस्सी लाख रूपियाँ जरिवाना र उनको जग्गा जफतको फैसला भएको छ तर ललता निवासको सो जग्गामा अहिले पनि गुरुङले भाट भटेने स्टोरको मुख्य गोदाम चलाउ सोही प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मिनबहादुरलाई पक्राउने गरी मुद्दा चलाएको थियो जुन मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ भ्याटको विवाद सम्बन्धी मुद्दामा पनि गुरूङलाई सर्वोच्च अदालतले दोषी ठहर गरेको थियो त्यस्तै ते प्रधानमन्त्रीको प्रत्यक्ष माथतमा रहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले समेत उनीमाथि छानबिन गरिरहेको छ अख्तियार र सीआईबी दुवैले मुख्य आरोपीका रूपमा उनी विरूद्ध मुद्दा दायर गरेको थियो प्रधानमन्त्रीका सल्लाहकार मानिने महानयाधिवक्ताको कार्यालयले सरकारका पक्षबाट गुरूङ विरूद्धको मुद्दा हेरिरहेको छ त्यही आरोपीसँग कुम मिलाएर प्रधानमन्त्री ओलीले दान लिनु गैर कानूनी समेत रहेको छ एमाले जग्गा दान लिएको विषयमा स्वार्थ मात्रै बाजिएको छैन अख्तियार दुरुपयोग अनुसन्धान आयोग र निर्वाचन आयोगले समेत छानबिन गर्नुपर्ने देखिएको छ राजनैतिक दल सम्बन्धी ऐनमा स्वार्थ बाजिने गरी कुनै पनि दलले सहयोग लिन नहुने उल्लेख छ राजनैतिक दल सम्बन्धी ऐन दुई हजार त्रिहत्तरको दफा अडतिस र उनाचालिसमा दलहरूले लिने आर्थिक सहायता सम्बन्धी व्यवस्था छ दफा अडतिसको पदफा पाँचमा भनिएको छ आर्थिक सहायता प्रदान गर्न दलबाट कुनै आर्थिक वा व्यक्तिगत फाइदा लिने शर्त गरी प्रदान गर्न र त्यस्तो फाइदा लिने शर्त गरी प्रदान गर्न र त्यस्तो फाइदा दिने गरी दलले सहयोग प्राप्त गर्नु हुँदैन दफा अडतिसको छमा दलले तोकिए बमोजिम भन्दा बढी रकम लिँदा त्यसको स्रोत खुलाउन लगाएर मात्रै लिनुपर्नेछ तर एमाले जग्गा दान लिँदा स्रोत खुलाएर लिएको देखिँदैन सोही ऐनको दफा उनाचालिसमा कसैले शर्त राखेर वा स्रोत खुलाउनु पर्ने प्रावधान विपरीत आर्थिक सहायता लिएमा आयोगले जाँचबुझ गर्न सक्ने र जाँचबुझमा नियम मिचेर लिएको पुष्टि भए त्यस्तो रकम आयोगमा दाखिला गर्न आदेश दिन सक्ने व्यवस्था छ यो व्यवस्थाले अब एमाले लिएको सम्पत्ति बारे निर्वाचन आयोगले छानबिन गर्नुपर्ने हुन्छ त्यस्तै ते भ्रष्टाचार निवारण ऐन हजार दातव्य उपहार वा चन्दा लिनेलाई सजायको व्यवस्था गरेको छ यो व्यवस्थाले त एमाले लिएको जग्गा जफत हुने र प्रधानमन्त्री ओलीलाई कैद समेत हुने देखाउँछ ऐनको दफा पाँचमा भनिएको छ आफू बहाल रहेको पद अनुसार सम्पादन गर्नुपर्ने कुनै काम सम्बन्धी व्यक्तिसँग सापटी लिन राष्ट्र सेवकलाई कसुरको मात्रा अनुसार तीन महिनादेखि छ महिनासम्म कैद गरी बिगो जफत गरिनेछ ओली एमालेका अध्यक्ष मात्रै होइनन् देशकै कार्यकारी प्रधानमन्त्री हुन् उनले आफ्नो दलको स्वार्थका लागि मात्रै जग्गादान लिएका हुन् यी सबै कानूनका आधारमा पनि एमाले व्यवसाय गुरुङसँग लिएको जग्गादान छानबिनको विषय मात्रै बनेको छैन कार्यवाहीको विषय समेत बनेको छ अख्तियारमा उजुरी परिसकेको अवस्थामा अब यति गम्भीर विषय अनुसन्धान र कार्यवाहीको प्रक्रियामा जान्छ कि सत्ता र शक्तिको आडमा गुपचुप रहन्छ त्यो आगामी दिनले देखाउनेछ अध्यक्ष केपी शर्मा ओली आफूलाई इमान्दार विकासवादी मितवेयी नेता भनेर प्रचार गर्न खप्पी छन् तर उनले सधैँ भ्रष्टाचारी र विवादास्पद व्यक्तिलाई जोगाउँदै आएको इतिहास छ आफै प्रधानमन्त्री भएका बेला होस् वा अरू नै प्रधानमन्त्री हुँदा किन नहोस् ओलीले आफू निकट विवादास्पद व्यक्तिलाई जहिल्यै संरक्षण गरिरहेका छन् ओली प्रधानमन्त्री भएका बेला ओम्नी यति काण्ड सार्वजनिक भयो कोरोनाका स्वास्थ्य सामग्री खरिदमा करोडौँ भ्रष्टाचार भयो त्यसबेला ईश्वर पोखरेल भानुभक्त ढकाल जस्ता भ्रष्टाचार काण्डमा मुछिए अर्थमन्त्री रहेका युवराज खतिवडा विद्युतीय कारलाई छुट दिने विषयले विवादमा तानिए अग्रिम कमिसन लिएर विद्युतीय कारमा कर बढाएको उनीमाथि नीतिगत आरोप लाग्यो विष्णु पौडेल ललिता निवास जग्गा व्यक्तिको नाम प्रकरणमा मुछिए पौडेलका छोरा नवीनले किनेको जग्गा फिर्ता गरिदिएको भन्दै पौडेललाई चोख्याइयो तत्कालीन सञ्चार मन्त्री गोकुल बासकोटा सत्तरी करोड घुसकाण्डमा पच्च्युत भए सेक्युरिटी प्रिन्ट प्रेस खरिदमा बिचौल्यासँग बास्कोटाले सत्तरी करोड घुसमा आएको अडियो टेप सार्वजनिक भएको थियो तर बासकोटामाथि कुनै छानबिन भएन ओलीकै कृपाका कारण बासकोटाले उन्मुक्ति पाए वाइट बडी खरिद काण्डमा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी मुचिए जसमा चार अर्ब भ्रष्टाचार भएको तथ्य बाहिरिएको थियो तर केपीओलीले भ्रष्टाचार नै नभएको दावी गरे जबकि सार्वजनिक लेखा समितिले समेत वाइट बडी खरिदमा भ्रष्टाचार भएको र संलग्नलाई कारवाही गर्न निर्देशन समेत दिएको थियो तर अख्तियार प्रयोग गरेर त्यसलाई पनि सामसुम पारियो अख्तियार प्रमुख आयुक्त प्रेम राई आफै भ्रष्टाचारमा मुछिएका व्यक्ति हुन् नेपाल आयल निगमको आठ करोड भ्रष्टाचारमा राई मुछिएका थिए तर उनलाई कारवाही नगरी ओलीले सिधै प्रमुख आयुक्त नियुक्त गरिदिए अहिले भाटबटिनी सुपर मार्केटका सञ्चालक विवादित मिनबहादुर गुरुङसँग पार्टी कार्यालय बनाउन दान लिएपछि ओलीले सेटिङमा राजनीति होइन सेटिङमै स्कटिङ गर्न थालेको चर्चा हुन थालेको छ हेरौँ यो रिपोर्ट पनि राजनीतिक एवं नीतिगत भ्रष्टाचारमा मुलुककै ठुला दल कङ्ग्रेस र एमालेका नेताहरू पटक पटक जोड्दै आएका छन् बहुदलीय व्यवस्था आएदेखि नै राज्य स्रोतको दोहनमा मनोमानी गर्दै आएका यिनै दुई ठूला दल मिलेर अहिले सरकार चलाइरहेका छन् विगतदेखि नै बेला बेला सतहमा आउने गरेका तर कुनै ठोस अनुसन्धान तथा कारवाही नगरिएका ठुला भ्रष्टाचार काण्डहरूमा प्रायः यिनै दुई दलका नेता मन्त्री प्रधानमन्त्री तथा निकटस्थ व्यवसायहरू संलग्न रहेको पुष्टि हुँदै आएको छ तर अहिले आएर नयाँ दलका नेता र सामान्य विवादमा मुसिएकाहरूलाई धरपकड गर्दै तर्साउँदै ठुला भ्रष्टाचार काण्डका दोषीलाई सरकारले नै संरक्षण गरिरहेको छ पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले भाट भटिनी सुपर मार्केटका सञ्चालक व्यवसायी मिनबहादुर गुरूङलाई बाल्वाटार जग्गा काण्डमा पक्राउ गरेको थियो बालवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा लिने भूमिका खेल्ने मध्ये गुरूङ मुख्य अभियुक्त रहेको अख्तियारको अनुसन्धानले किटान गरिसकेको कुरा हो पछि धरोटीमा छुटेका तर मुद्दा किनारा नलागेका तिनै विवादास्पद व्यवसायबाट अहिलेको सरकारका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले अर्बौंको जग्गा र भवनदान थापेका छन् एमाले पार्टीको केन्द्रीय कार्यालय निर्माणका लागि गुरूङले कृतिपुर आफ्नो दोस्रो पनि जग्गा एमाले दान दिएका छन् भने उक्त जग्गामा आफैले भवन निर्माण गरेर एमाले हस्तान्तरण गर्ने सम्झौता गरेका छन् यसरी ठूलो भ्रष्टाचार काण्डमा मुसिएका व्यक्तिले स्वार्थ बाजिने गरी सरकारको नेतृत्वकर्ता दललाई रिझाउन अर्बौको सम्पत्ति दान दिएपछि ओली र एमालेको आलोचना भइरहेको छ अघिल्लो सरकारले सरकारी जग्गा हिनामिनामा दोषी ठहर गर्दै थुरामा पछाइएका मीनबहादुर गुरूङबाट अहिलेका प्रधानमन्त्रीले जग्गादान लिएको भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आलोचना गरेका छन् उसो त एमाले भित्र पनि स्वार्थ बाँचिने गरी अभियुक्तबाट जग्गादान लिन नहुने आवाज उठेका छन् यसरी विरोध गर्ने एमाले नेता तथा सांसदहरूलाई ओलीले स्पष्टीकरण नै सोधेका छन् पार्टी भित्र र बाहिर सर्वत्र आलोचना हुँदा पनि अभियुक्त व्यवसायको दान सकार्ने निर्णयमा ओली अडिग रहनुले थप आशंका जन्माएको छ कतै यो अवैध रूपमा आर्जित कालो धनलाई घुमाउरो बाटोबाट बनाउने प्रपञ्च त यसबाट प्रधानमन्त्री पदको दुरुपयोग गर्दै ओलीले ठुला भ्रष्टाचारीलाई संरक्षण गरेर सहकारी ठगीमा प्रत्यक्ष संलग्नता नदेखिएका रवि लामेसाने जस्ता व्यक्तिलाई पक्रेर तर्साउने काम भइरहेको पुष्टि हुन्छ पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबराम भट्टराईले पनि वर्तमान सरकारले आफू निकटका ठुला भ्रष्टहरूलाई संरक्षण गरेर सानालाई तर्साउने काम मात्रै गरिरहेको बताएका छन् बालबाटार जग्गा जग्गाण्ड टी स्टेट भुटानी शरणार्थी काण्ड यातिर ओम्नी तथा सहकारी ठगी प्रकरण लगायतका काण्डहरूमा ट्रा दलका सबैजसो नेताहरू संलग्न रहे पनि सरकारले उनीहरूलाई संरक्षण गरिरहेको भट्टराएको आरोप छ केवल साना दलका नेता तथा अन्य सर्वसाधारणलाई तर्साउन निकटका आफ्नोहरूलाई का जोगाउने काम ओली सरकारले गरेको उनको शिक्षा छ सोमबारबाट पोखरामा सुरु भएको पार्टीको विधान अधिवेशनमा बोल्दै अध्यक्ष भट्टराईले सबै दलहरू भ्रष्टाचारमा लिप्त रहेकाले उनीहरूलाई समय छानबिन गर्नका लागि एक छुट्टै संस्थाको आवश्यकता रहेको तर्क गरे राष्ट्रपति प्रधानमन्त्री लगायतका व्यक्ति र शक्तिहरूलाई कारवाहीको दायरामा ल्याउने खालको संस्था नबनाई मुलुकमा भ्रष्टाचारको अन्त्य र सुशासन कायम नहुने भट्टराईको भनाइ छ

हाम्रा मिडियाका साथीहरू पनि केही बोलिदियोस् भन्नु चाहिराख्नु भएको छ हाम्रो सिधा बनाइदिएछ भने कुनै पनि वीर पुरुष आएर कुनै पनि महा नेतृत्व आएर वेशवस्तै रोक्नेवाला जबसम्म संस्थाहरू हाम्रा कमजोर छन् माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि सरकारले आफू निकटका भ्रष्टाचारीलाई बचाउने र प्रतिद्वन्दीलाई खोजी खोजी हान्ने खेल खेलिरहेको बताएका छन् एक कार्यक्रममा बोल्दै उनले आफ्नो नेतृत्वको सरकारले सुशासनका पक्षमा कसैको दल र अनुहार नहेरेर कारवाही गरेको जिकिर समेत गरे तर वर्तमान उनी नेतृत्वको सरकारले आफ्ना विरोधी एवं प्रतिद्वन्दीलाई मात्रै प्रहार गर्ने गरी अनुसन्धान र धरपकट गरिरहेको उनको भनाइ छ दर्शकऋण हिजो केपी ओलीका विरुद्ध दुई शब्द लेख्न बोल्न डराउँथे मान्छे आज उनकै ओलीको समर्थनमा दुई शब्द लेख्न बोल्न डराउँछन् हिजोसम्मको हिरो ओली आज जिरो ओली भएका छन् हिजो सगरमाथाको टुप्पाभन्दा माथि पुगेको ठान्ने ओली आज केचनाको भाषमा भाँसिएका छन् ओलीसँगै सिङ्गो देश भाँसिएको छ देशको भविष्य भाँसिएको छ तिन करोड नेपालीको सपना भाँसिएको छ कहाँ थिए कहाँ पुगे हिरो ओली कसरी भए जिरो ओली कसले भकुण्डो बनाए कसले उचाले कसले पछारे हिजो ओलीले के बोले आज प्रधानमन्त्री भएर के बोल्छन् के हुनुपर्ने थियो के भयो के नहुनुपर्ने थियो किन भयो हेरौँ यो रिपोर्ट पनि कुनै बेला प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आई लभ <laughs> यु केपी बा बाले घेरिने गरेका थिए ओली विरुद्ध कसैले बोलेमा मात्रै पनि गालीको वर्षा हुने स्थितिबाट ओली झरिरहेका छन् त्यसो त ओलीको लोकप्रियताको ग्राफ कुनै मत सर्वेक्षण वा निर्वाचन मापन भइसकेको छैन तर उनका कार्य सम्पादन अभिव्यक्ति र व्यवहारका सम्बन्धमा सामाजिक सञ्जाल मिडिया सड़कबाट व्यक्त भएका असन्तुष्टि र विरोधका आधारमा लोकप्रियता घट्दै गएको स्पष्ट हुन्छ नेपाली कंग्रेसको सभापति शेरबहादुर देववा र उनकी पत्नी डाक्टर आर्जु राणा गोप्य साठगाठपछि ओली चौथो पटक प्रधानमन्त्री त भएका छन् तर उनको हनीमुन पिरियड विवादै विवादमा बितेको छ छ वटा उद्योगको विद्युत लाइन जोड्न ओलीको ताकेता्रिवीको था, नीति तथा कार्यक्रम स्थगित प्रहरी अधिकृतको सरुवा राखे सदस्य सचिव हटाउने चलखेल राजदूत र नियुक्तका विषयमा ओली सरकारले गरेका निर्णयहरू विवादित भए अझ पछिल्लो समय दुई तिहाई बढीको नेतृत्व गर्दै सरकारमा गएका ओलीलाई फेरि सत्ता सङ्कट आइलागेको चर्चा चल्न थालेको छ सत्ता नेतृत्वको तीन महिना नपुग्दै प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल कमल प्रचण्डले संसदमा विरोध गर्दै सरकारमाथि खनिएका थिए यसपछि आएको बाढी पहिरो लगायतमा पनि सरकारले गतिलो पहल लिनै सकेन उदार राहतका लागि जनस्तरबाट प्रयास भइरहँदा ओली नेतृत्वको सरकार पनि सिंह दरबारको घेरामा बैठकमा मात्र रुमलियो विपक्षी दलले त सरकारको आलोचना गर्ने नै भए सत्ता गठबन्धन दल नेपाली कंग्रेस समेत प्रधानमन्त्री ओलीको कामलाई लिएर सन्तुष्ट छैन एमाले पार्टीको केन्द्रीय कार्यालय निर्माण गर्न एकजना सुपरिचित व्यवसायीले एक अरब रुपियाँभन्दा बढी मुद्रा पर्ने जग्गा खरिद गरिदिनु भएको अनि भवन पनि उहाँले नै निर्माण गरिदिने घोषणा पनि गर्नुभएको यो विषय यो बेलामा निकै बहसमा चर्चामा प्रश्नमा विवादमा परेकै छ यसबारेमा विविध कोणहरूबाट टिप्पणीहरू हुँदै गर्दाखेरि केही गम्भीर प्रश्नहरूमा छलफल गर्नै पर्ने देखिएको छ तर एउटा व्यवसायीले एउटा राजनीतिक दलको कार्यालयको निमित्त एउटा सानो रकम उपलब्ध गराउने भन्ने विषय एउटा हो तर यति ठुलो रकमको विषय आउँदै गर्दाखेरि स्वाभाविक रूपमा यसमा जवाब दिनुपर्ने दायित्व पार्टीकै हो र सम्माननीय प्रधानमन्त्रीज्यूको हो जनस्तरमा दुई तिहाईको सरकार प्रतिको आक्रोश बढिरहेको बेला ओलीले फाट फटनीका साहु मिनबहादुर गुरुङबाट जग्गा दान लिएर पार्टी कार्यालय स्थापना एकल निर्णय लिएपछि एमाले बन्दै गएको छ अरू बेला एमाले र ओली विरुद्ध कसैले केही भनिहाले अरिङ्गाल जसरी जाइ लाग्ने कार्यकर्ताहरू समेत जग्गा प्रकरणमा नैतिक रूपमा यति कमजोर महसुस गरिरहेका छन् कि च्क एक शब्द बोल्न सकिरहेका छैनन् भ्रष्टाचारीको मुख नै हेर्दिन भन्ने प्रधानमन्त्री ओली पछिल्लो समय नेकपा एमालेको कार्यालय भवन बनाउन विवादित व्यापारीसँग जग्गादान लिएको घटनाले छन्

थ्रिटेन गर्नका निम्ति प्रतिपक्ष चुप लागेर समर्थन गरेर बस्छौ कि तिमीलाई पनि विभिन्न बाहनामा चाहिँ राज्य शक्तिको प्रयोग गरेर ठेगान लगाइदेऊ भन्नका निम्ति उहाँ उद्धत भइरहनु भएको छ त्यस कारण यो कुरा देश र जनताको हितमा छैन यदि यही कुरा भए पनि देश र जनताको हितमा हुन्थ्यो भने माओवादीका निम्ति आपत्ति हुने थिएन त्यस्तै संयुक्त राष्ट्रसङ्घको उना अस्सी महासभामा भाग लिन न्युयोर्क पुगेका बेला पनि त्यहाँ पनि प्रधानमन्त्री ओलीको विरोध भएको थियो गत असोज तीन गते संविधान दिवसको अवसरमा आयोजित नेसनल डे कन्सर्टमा प्रधानमन्त्री ओलीकै अगाडि काठमाडौँ महानगरका मेयर बालिन शाहको पक्षमा हुटिङ चल्यो गत भाउ दस गते टुडी आयोजित गौरा पर्व विशेष कार्यक्रममा प्रधानमन्त्री ओली र कंग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको थियो यसरी सङ्कट झेलिरहेका ओली भने सरकारको स्थायित्वबारे निरन्तर प्रष्टीकरण दिँदै हिँडिरहेका छन् ओलीले निरन्तर जस्तो प्रतिक्रिया दिए

नेपालमा भू राजनैतिक चलखेल तीव्र बनिरहेको हुनाले पनि सत्ता उलटफेरको सम्भावना तीव्र छ ओलीलाई भारतले अहिलेसम्म पनि भ्रमणको औपचारिक निमन्त्रणा दिएको छैन भने ओलीले सम्बन्ध सुधारका लागि गरेका प्रयासहरू पनि निरथक बनिरहेको छ दर्शकवृन्द नेकपा एकीकृत समाजवादी फुटाउने टार्गेटका साथ प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने कसरत गरेकोमा दुई मत छैन यही अवस्थामा नेकपा एकीकृत समाजवादीका प्रतिपक्षी दलहरूले अध्यादेश नल्याउन भन्दै प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र पनि बुझाए विद्यमान कानुनअनुसार दल दर्ता भएको पाँच वर्षभित्र पार्टी विभाजन गर्न पाइँदैन तर यही कानुन संशोधन गर्ने गरी ओलीले अध्यादेश ल्याउन खोजेका हुन् यद्यपि यसमा देउवाको साथ रहेन यसअघि अध्यादेश मार्फत नै एमाले विभाजन भएर माधव नेपाल नेतृत्वको नेकपा एकृत समाजवादीको सहयोगमा देउवा प्रधानमन्त्री बनेका थिए यसकारण जानेर होस् सुवा अन्जानमै भए पनि अध्यादेश ल्याउनमा ओलीलाई असहयोग गरेर देउवाले माधवलाई पार्टी विभाजन हुनबाट जोगाउन सहयोग गरेका छन् हेरौँ यो रिपोर्ट पनि विवादित व्यवसायी मिनबहादुर गुरूङले दान दिएको जग्गामा पार्टी कार्यालय बनाउने एमालेको कदमले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली धर्म संकटमा फँसेका छन् पाटबटिनी सुपर मार्केटका सञ्चालक मिन बहादुर गुरूङले दश रोपनी चौदा आना जग्गा दिएर आफ्नै लगानीमा एमालेको सुविधा सम्पन्न भवन बनाउन शुरू गरिसकेका छन् जसलाई सत्ता र शक्ति स्वार्थको साँठ काँठका रूपमा हेरिएको छ विवादित व्यापारीले पार्टी कार्यालय बनाइदिनेमा पार्टी उच्च तहका नेताहरू मौन रहे पनि कतिपय स्थायी कमिटी सदस्य तथा केन्द्रीय सदस्यहरूले विरोध जनाएका छन् तहका कार्यकर्ताले पनि यसलाई निको मानेका छैनन् हरेक तहबाट यस विषयमा प्रश्न उठाइएका छन् तर बदनामै भए पनि मुखमै आएको मिन बहादुरको बक्सिस नछाड्ने मुडमा एमाले पुगेको छ त्यसैले मिन बहादुरको बक्सिस विरुद्ध बोल्ने नेताहरूलाई धमाधम द्धम स्पष्टीकरण सोध्न थालेको छ पार्टीको केन्द्रीय भवन निर्माणका सन्दर्भका बारेमा चलिरहेका छलफल कार्यालयका पार्टी निर्णयको विरुद्धमा जाने पार्टीका नेताहरूलाई पार्टीका तर्फबाट स्पष्टीकरण सोध्ने निर्णय भएको छ त्यसै गरी लामो समय पार्टी नीतिसँग असहमत राखेर आफ्ना विचारहरू प्रकट गरिरहनुभएका पार्टीका पूर्व उपाध्यक्ष भीमरावललाई पनि पार्टीका तर्फबाट स्पष्टीकरण सोध्ने कुरा भएको छ त्यसै गरी पार्टी स्थायी कमिटी सदस्य बृन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमी सेनाले पार्टी निर्णय विपरीत सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएकोमा के कति कारणले उहाँहरूले त्यस प्रकारका गतिविधिहरू गरिराख्नु भएको छ भन्ने विषयमा स्पष्टीकरण कुरा भएको छ मनमोहन अधिकारी र मदन भण्डारी जस्ता साधकी र वैचारिक नेताले हुर्काएको पार्टीमा उनीहरूको त्याग र रा निष्ठाको राजनीतिलाई नेतृत्वले कुल्चिएर रा व्यापारीको हातमा पार्टीलाई पुर्याएको भन्दै असन्तुष्टि चुलिएको बेला सत्ता सहयात्री दलहरूले पनि प्रधानमन्त्री ओलीको जवाफ मागेका छन् एमाले पार्टीको केन्द्रीय कार्यालय निर्माण गर्न एकजना सुपरिचित व्यवसायीले एक अरब रुपियाँ भन्दा बढी मुद्रा पर्ने जग्गा गरिदिनु भएको अनि भवन पनि उहाँले नै निर्माण गरिदिने घोषणा पनि गर्नुभएको यो विषय यो बेलामा निकै बहसमा चर्चामा प्रश्नमा विवादमा परेकै छ यसबारेमा विविध कोणहरूबाट टिप्पणीहरू हुँदै गर्दाखेरि केही गम्भीर प्रश्नहरूमा छलफल गर्नै पर्ने देखिएको छ पहिलो कुरो नेपाल देशले अङ्गीकार गरेको सामाजिक न्यायसहितको उदार अर्थव्यवस्थाको नीतिको बेलामा राज्य र निजी क्षेत्रको बिचमा सम्बन्ध कस्तो हुने राजनीतिक दल र निजी क्षेत्रबिचको सम्बन्ध त्यसको सिमाना त्यसको मर्यादा कुन रूपमा रहने यी विषय स्वाभाविक रूपमा घाँसिन्छ तर एउटा व्यवसायीले एउटा राजनीतिक दलको कार्यालयको निमित्त एउटा सानो रकम उपलब्ध गराउने भन्ने विषय एउटा हो तर यति ठुलो रकमको विषय आउँदै गर्दाखेरि स्वाभाविक रूपमा यसमा जवाब दिनुपर्ने दायित्व एमाले पार्टीकै हो र सम्माननीय प्रधानमन्त्रीजीको हो कोभिड नाइन्टिनको असरले देशको अर्थतन्त्र अझै उठ्न सकेको छैन धेरै व्यापारी पलायन भइसकेका छन् गुरुङले पनि कोभिड नाइन्टिनको असर खेपिरहेका छन् आफ्नै सङ्कटमा रहेका व्यापारी गुरुङले केही न केही स्वार्थको कारण नै एमालेमा एमाल लगानी गरेको धेरैको बुझाइ छ चुनौतीपूर्ण अवस्थामा रहेको मुलुकको अर्थतन्त्रमा सुधार ल्याउन बढ्दो व्यापार घाटा न्यूनीकरण गर्न निर्यातमूलक उद्योगको प्रवर्तन गर्न स्वदेशी उद्योगको संरक्षण अपरिहार्य छ अनि मात्र हामी आत्मनिर्भर बन्न सक्छौँ रोजगारी बढाउन सक्छौँ सरकारको बढी राजस्व सङ्कलन गर्न सक्छौँ मुलुकलाई समृद्धितर्फ लैजान नीतिगत स्थायित्व एवं कानुनी सुधार अपरिहार्य छ सरकार लगानी ने यस लगानी सम्मेलन को पूर्व संध्या में कई कानून में सुधार गेसा हमी स्वागत छो अजस्ता धेरे पुराना काून सुधार आवश्यक असांदर्भिक का खारिजी नहीं करूर्ने के नया का लिया आवश्यक इसका विषय में विस्तृत अध्ययन करी नेपाल उद्योग परिसंघ ने सरकारला उपलब्ध कराई सकता परिसंघ को वेबसाइट में उपलब्ध रहें जानकारी कराने चाहिए एमाले व्यवसायी गुरुङसँग लिएको जग्गा दान स्पष्ट रूपमा स्वार्थ बाजिएको छ किनकि एमाले सरकारको नेतृत्वमा छ र उसलाई जग्गा दान दिने व्यवसायी गुरुङ विवादित पात्र हुन् व्यवसायी गुरुङ ललता निवास प्रकरणका आरोपी मात्रै नभई एउटा मुद्दामा दोषी समेत ठहर भइसकेका छन् अख्तियार दुरूपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा विशेष अदालतले उनलाई गत तीन फागुन दुई हजार अस्सीमा दोषी ठहर गरेको थियो जसमा दुई वर्ष कैद र अस्सी लाख रूपियाँ जरिवाना र उनको जग्गा जफतको फैसला भएको छ तर ललता निवासको सो जग्गामा अहिले पनि गुरुङले भाट भटेने स्टोरको मुख्य गोदाम चलाउँदै आएका छन् सोही प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले मिनबहादुरलाई पक्राउने गरी मुद्दा चलाएको थियो जुन मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ व्याटको विवाद सम्बन्धी मुद्दामा पनि गुरूङलाई सर्वोच्च अदालतले दोषी ठहर गरेको थियो त्यस्तै ते प्रधानमन्त्रीको प्रत्यक्ष माथतमा रहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले समेत उनीमाथि छानबिन गरिरहेको छ अख्तियार र सीआईबी दुवैले मुख्य आरोपीका रूपमा उनी विरूद्ध मुद्दा दायर गरेको थियो प्रधानमन्त्रीका सल्लाहकार मानिने महान्यायाधिवक्ताको कार्यालयले सरकारका पक्षबाट गुरूङ विरूद्धको मुद्दा हेरिरहेको छ त्यही आरोपीसँग कुम मिलाएर प्रधानमन्त्री ओलीले दान लिनु गैर कानुनी समेत रहेको छ एमाले जग्गा दान लिएको विषयमा स्वार्थ मात्रै बाजिएको छैन अख्तियार दुरुपयोग अनुसन्धान आयोग र निर्वाचन आयोगले समेत छानबिन गर्नुपर्ने देखिएको छ राजनैतिक दल सम्बन्धी ऐनमा स्वार्थ बाजिने गरी कुनै पनि दलले सहयोग लिन नहुने उल्लेख छ राजनैतिक दल सम्बन्धी ऐन दुई हजार त्रिहत्तरको दफा अडतिस र उनाचालिसमा दलहरूले लिने आर्थिक सहायता सम्बन्धी व्यवस्था छ दफा अडतिसको उपदफा पाँचमा भनिएको छ आर्थिक सहायता प्रदान गर्न दलबाट कुनै आर्थिक वा व्यक्तिगत फाइदा लिने शर्त गरी प्रदान गर्न र त्यस्तो फाइदा लिने शर्त गरी प्रदान गर्न र त्यस्तो फाइदा दिने गरी दलले सहयोग प्राप्त गर्नु हुँदैन दफा अडतिसको उपतफा छमा दलले तोकिए बमोजिम भन्दा बढी रकम लिँदा त्यसको स्रोत खुलाउन लगाएर मात्रै लिनुपर्नेछ तर एमाले जग्गा दान लिँदा स्रोत खुलाएर लिएको देखिँदैन सोही ऐनको दफा उनाचालिसमा कसैले शर्त राखेर वा स्रोत खुलाउनु पर्ने प्रावधान विपरीत आर्थिक सहायता लिएमा आयोगले जाँचबुझ गर्न सक्ने र जाँचबुझमा नियम मिचेर लिएको पुष्टि भए त्यस्तो रकम आयोगमा दाखिला गर्न आदेश दिन सक्ने व्यवस्था छ यो व्यवस्थाले अब एमाले लिएको सम्पत्ति बारे निर्वाचन आयोगले छानै भ्रष्टाचार निवारणी दान दातव्य उपहार वा चन्दा लिनेलाई सजायको व्यवस्था गरेको छ यो व्यवस्थाले त एमाले लिएको जग्गा जफत हुने र प्रधानमन्त्री ओलीलाई कैद समेत हुने देखाउँछ ऐनको दफा पाँचमा भनिएको छ आफू बहाल रहेको पद अनुसार सम्पादन गर्नुपर्ने कुनै काम सम्बन्धी व्यक्तिसँग सापटी लिन राष्ट्र सेवकलाई कसुरको मात्रा अनुसार तीन महिनादेखि छ महिनासम्म कैद गरी बिगो जफत गरिनेछ ओली एमालेका अध्यक्ष मात्रै होइनन् देशकै कार्यकारी प्रधानमन्त्री हुन् उनले आफ्नो दलको स्वार्थका लागि मात्रै जग्गादान लिएका हुन् यी सबै कानूनका आधारमा पनि एमाले व्यवसायी गुरुङसँग लिएको जग्गादान छानबिनको विषय मात्रै बनेको छैन कार्यवाहीको विषय समेत बनेको छ अख्तियारमा उजुरी परिसकेको अवस्थामा अब यति गम्भीर विषय अनुसन्धान र कार्यवाहीको प्रक्रियामा जान्छ कि सत्ता र शक्तिको वाडमा गुपचुप रहन्छ त्यो आगामी दिनले देखाउनेछ दशकऋण एमाले पार्टी कार्यालय बनाउन एघार रोपनी जग्गा दान दिएका व्यवसायी मेनबहादुर गुरुङले कङ्ग्रेस उपसभापति धनराज गुरुङलाई एक करोड रुपियाँ दिएको सर्वत्र चर्चा छ चा। ललितपुरको मितेरी सहकारीको रकम हिनामिनामा मुछिएका कङ्ग्रेसका उपसभापति गुरुङले सहकारीको ऋण तिर्न भन्दै उक्त रकम लिएको बताइन्छ धनराज कानुन मन्त्री भएका बेला सहकारीमा एकानब्बे लाख रुपियाँ ऋण तिरेको सहकारीको अपचलन छानबिन सम्बन्धी संसदीय समितिको प्रतिवेदनमा उल्लेख छ सो रकम उनले व्यवसायिक गुरुङबाट लिएको पुष्टि भएको छ धनराजले मिनबहादुरको नामबाट काटिएका बयासी लाखको चेक सहकारीमा आफैले डिपोजिट गरेको भेटिएको छ हेरौँ यो रिपोर्ट पनि सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेलाई करोडौंको जग्गा दिएर पार्टी कार्यालय समेत बनाइदिने दानवीर मीनबहादुर गुरुङले अर्का सत्तारूढ़ दलका नेतालाई पनि झण्डै एक करोड़ रूपियाँ दिएको पाइएको छ विवादित व्यापारी गुरुङले एमाले पार्टी कार्यालय बनाउन कृतिपुर नगरपालिका दुई मैत्रीनगरमा दस र पनि चौधआना जग्गा दान दिएका छन् सोही जग्गामा गुरुङ आफैले अत्याधुनिक सुविधा सम्पन्न एमाले पार्टी कार्यालय समेत बनाइदिने घोषणा गरेका छन् उनै गुरुङले सहकारी प्रकरणमा मुसिएका नेपाली कंग्रेसका उपसभापति धनराज गुरूङलाई पनि झण्डै एक करोड रुपियाँ ऋण दिएको पाइएको छ करिब एक वर्ष कानुन मन्त्री भएका गुरुङ पदबाट मुक्त भएपछि धनराजले मीनबहादुरबाट सातवटा चेक मार्फत बाहन्न लाख पच्चिस हजार रुपियाँ लिएका थिए मिनबहादुर गुरुङले दुई हजार एकासी वैशाख सत्र र जेठ छ गतिमा ती चेकहरू सहकारीको नाममा काटेका छन् सहकारीको ऋण फिर्ता डिपोजिट स्लिपमा धनराज गुरुङको नाम उल्लेख छ भने चेक मिनबहादुरको नाममा छ नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्कमा मिनबहादुर गुरुङको नाममा रहेको खाताबाट चौध चौध लाख पाँच र बाह्र लाख छब्बिस हजार नौ सय चौध रुपियाँ एउटा र आठ लाख अन्ठानब्बे सहकारीमा जम्मा भएको थियो थप लाख अन्ठानब्बे हजार गरेपछि धनराजको ऋण चुक्ता भएको सहकारीले जनाएको छ धनराज र मिनबहादुर बीच शङ्कास्पद कारोबारमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी अनुसन्धान समेत शुरू गरेको थियो तर सबै अनुसन्धान बिचैमा रोकिएको छ धनराज मिनबहादुर बीचको शङ्कास्पद माथिको अनुसन्धान रोकिनु र रो सोही समयमा मीनबहादुरले एमालेलाई पार्टी कार्यालय दान दिनु शंकास्पद रहेको देखिन्छ जसले कतै मीनबहादुर पुनः पक्राउ पर्ने डरले परिबन्धमा परेर सत्ता फकाउन एमाले उनीसँग बार्गेनिङ पो गर्यो कि भन्ने आशंका पनि जन्माएको छ विभिन्न कसुर लागेका व्यक्तिलाई कार्यवाहीको दायरामा ल्याउने र सुशासन कायम गर्ने प्रमुख जिम्मेवारीमा रहेका कानून मन्त्रीको पदबाट हटेको दुई महिनाकै बीचमा भएको यो लेनदेनलाई शङ्कास्पद मानिएको छ त्यसो त कोविड नाइन्टिनको असरले देशको अर्थतन्त्र अझै उठ्न सकेको छैन धेरै व्यापारी पलायन भइसकेका छन् गुरुङलाई पनि कोविड नाइन्टिनको असर परेकै छ तर आफ्नै संकटमा रहेका गुरुङले केही न केही स्वार्थले एमालेमा लगानी गरेको धेरैको बुझाइ छ संसदीय छानबिन विशेष समितिले सहकारी ठगीमा प्रत्यक्ष नजोडिएको तर गोर्खा मिडियामा आएको रकम परिचालनमा जिम्मेवार हुनुपर्ने निष्कर्ष निकाल्दा राजसपा सभापति तथा पूर्व गृह मन्त्री रवि लामेछाने पक्राउ परिसकेका छन् तर सोही समितिले सहकारी ठगीमा प्रत्यक्ष जोडिएको भन्दै अनुसन्धान गरी गर्न निर्देशन दिएका उपसभापति धनराजले उन्मुक्ति पाउँदै आएका छन् उपसभापति धनराज पत्नी ज्योति गुरुङ महाप्रबन्धक भएर ललितपुरमा सञ्चालन गर्दै आएको मितेरी सहकारीले चौध करोड एकासी लाख अपचलन गरेको छ जसमा गुरुङ दाम्पतिको नै संलग्न रहेको दावी छ धनराजले सहकारीको रकम हिनाइ मिनाको अपराधबाट जोगिन पत्नी ज्योति गुरुङसँग कागजी सम्बन्ध विच्छेद गरेको पुष्टि समेत भएको छ दुई हजार उनासमा ज्योतिषसँग सम्बन्ध भएको गर्दै आएका धनराजले त्यसको एक वर्षपछि मितेरी सहकारीबाटै थप बाह्र लाख ऋण लिँदा हक दावीवालाको नाममा ज्योतिलाई नै श्रीमती उल्लेख गरेका थिए संसदीय छानबिन विशेष समितिले दोषी ठहर गर्दै अनुसन्धान गर्ने सुझाव दिँदा पनि राजनीतिक पहुँचले जोगिँदै आएका उनी कारवाही गर्ने ठाउँमा पार्टीकै गृह मन्त्री हुँदा राज्य संयन्त्रकै संरक्षणमा बचिरहेका छन् त्यसैले प्रमुख प्रतिपक्षी दलका नेताहरूले पनि धनराज र पोखरेललाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग गरिरहेका छन् सत्तारूढ पार्टीकै अर्को घटककै सभापति चाहिँ सत्तारूढ पार्टी भएको हुनाले त्यो चाहिँ छानबिन गर्नु नपर्ने अनि प्रतिपक्षी दलको नेता माथि यस्तै केस हुँदा समातेर लानुपर्ने भन्यो भने यो लोकतान्त्रिक चरित्र अभ्यास पनि प्रतिशोध हुन्छ त्यो त भोलि सरकारले अनुसन्धान गर्ने निकायहरूले कस्तो चरित्र देखाउँछ त्यो कुरा हुन्छ त्यसो गर्दा रवि लामिछानजीले अनुसन्धानलाई सहयोग गर्नुपर्छ र अरू प्रश्न उठेकाहरूलाई पनि सरकारले तुरुन्तै गिरफ्तार गरेर छानबिन गर्नुपर्छ प्रमाण हुँदाहुँदै पनि सरकारले सत्तारूढ़ दलका नेतामाथि अनुसन्धानको प्रक्रिया अघि बढाएको छैन अझ गुरुङमाथि त छानबिन समितिले अनुसन्धान गर्न सुझाव दिँदा दिँदै पनि सरकारले हलचाल गर्दै उन्मुक्ति दिन खोजिरहेको छ अब यति गम्भीर विषय अनुसन्धान र कार्यवाहीको प्रक्रियामा जान्छ कि सत्ता र शक्तिको आडमा गुपचुप रहन्छ यो भने हेर्न बाँकी नै छ हामी यो कार्यक्रम हप्ताको आइतबार र लिएर आजको टु बिदा लिन्छु हवस् त नमस्ते